नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 47औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 37औं प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले चतुर्आर्य सत्यका सम्बन्धमा केही व्याख्याहरू गरेको थिएँ। आज म आर्य अष्टाङ्गिक मार्गका सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा सर्वप्रथम बुझ्नुपर्ने कुरा के रहेको छ भने बुद्ध धर्मको गन्तव्य स्थान निर्वाण हो। निर्वाण के हो भन्ने सम्बन्धमा बौद्ध सम्प्रदायहरूमा विविध धारणाहरू रहेका छन्। संक्षेपमा भन्दा निर्वाणको अर्थ मोक्ष हो। तर यो मोक्ष अन्य धर्मले व्याख्या गरे चाहिँ कुनै तथाकथित ईश्वरको क्षेत्रमा प्रवेश गर्ने अथवा उनको शरीरभित्र प्रवेश गर्ने नभई एक यस्तो अवस्थामा प्रवेश गर्नु जहाँ पुगेपछि यो सांसारिक दुःख बन्धनबाट मुक्त भई परम सुख प्राप्त भइरहनेछ र साथै यस भव बन्धनमा पुनः फेरि अर्को जन्म हुने गर्दैन। भगवान बुद्धले त्यस अवस्थामा पुग्ने मार्ग बताउनु भयो। त्यो मार्गको नाम हो अष्टाङ्गिक मार्ग। यस मार्गमा 8वटा अङ्गहरू रहेका छन्। ती हुन् सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यी 8वटा अङ्गहरूमा सम्यक शब्द जोडिएको छ। सम्यकको अर्थ के हो भने उचित, मनासिब अथवा योग्य। यो अष्टाङ्गिक मार्ग निर्वाण मार्गमा प्रवाहित हुने उच्च मार्ग भएको हुनाले यसका अङ्गहरूमा यो सम्यक शब्द जोडिन गएको हो। यस सम्बन्धमा भगवान बुद्धले उद्घोषण गर्नुभएको छ कि मग्गान अष्टन्तिको श्रेष्ठ हो। यो पाली शब्द हो। यसलाई संस्कृत भाषामा भन्दाखेरि मार्गानाम अष्टाङ्गिक श्रेष्ठ हुन्छ। यसको अर्थ हो मार्गहरूमध्ये सबैभन्दा उच्च मार्ग। यो उद्गार भगवान बुद्धले जेतवन विहारमा उपस्थित भएका 500 जना भिक्षुहरूलाई उपदेश दिने क्रममा व्यक्त गर्नुभएको हो र यो विवरण धम्मपदको 20औं अध्याय मार्ग वर्गमा उल्लेख गरिएको छ। यस प्रकार यो अष्टाङ्गिक मार्ग अन्य मार्गको दार्जामा सर्वोच्च भएको हुनाले यसलाई आर्य अष्टाङ्गिक मार्ग भन्ने गरिएको छ। आर्यको अर्थ हो आदरणीयहरूमा सर्वश्रेष्ठ, जसको दार्जोमा अरू हुने गर्दैन। बुद्ध धर्ममा भक्तिभन्दा आचरणको प्रधानता रहेको छ। भगवान बुद्ध भन्नुहुन्छ, जुन व्यक्तिले यस अष्टाङ्गिक मार्ग सम्यक रूपमा पालना गर्छ उसको जीवनमा शान्ति प्राप्त हुनेछ र उनी निर्वाण मार्गमा प्रवाहित हुने जाने गर्दछ। तसर्थ प्रत्येक शान्तिकामीहरूले, प्रत्येक निर्वाणकामीहरूले यस मार्गमा आरूढ हुन जरुरी छ। यस सम्बन्धमा भगवान बुद्धले जेतवन विहारमा उपस्थित भएका ती 500 जना भिक्षुहरूलाई उपदेश दिने क्रममा यसरी शङ्खनाद गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तिमेहि किच्चम आत्तप्पम अखातारो तथागता पतिपन्ना प्रमुख खन्ती झानियो अम्बार बन्दनाथ।
भगवान् बुद्ध भन्नुहुन्छ, हे भिक्षुहरू, यो मार्गमा जाने काम त तिमीहरूकै हो, तथागत त केवल मार्गदर्शन मात्रै गर्ने हो। जुन व्यक्तिले यस मार्गमा आरूढ भई ध्यानमा विचरण गर्छ त्यसले मार बन्धनबाट मुक्ति प्राप्त गर्नेछ। यस अर्थमा भगवान् बुद्ध केवल मार्गदर्शक मात्रै हुन्, उहाँ मुक्तिदाता होइनन्। उहाँ भन्नुहुन्छ कि केवल उपदेश सुनेको भरमा, कुनै ग्रन्थको अध्ययन गरेको भरमा जो दुःख बन्धनबाट मुक्ति पाउन सकिँदैन। यसको लागि यो अष्टाङ्गिक मार्गको पालना गर्नै पर्दछ। भगवान् बुद्धले देशना गरेको यस अष्टाङ्गिक मार्गलाई मध्यम प्रतिपदा अर्थात् मध्यम मार्ग पनि भन्ने गरिएको छ। उहाँका अनुसार प्रत्येक सांसारिक वस्तुहरूमा दुईटा अन्त रहेका छन्। ती दुवै अन्तहरू दुःखमा प्रवाहित हुने मार्गहरू हुन्। त्यसो भएको हुनाले दुःख निरोध गर्नको लागि यी दुई अन्त परित्याग गरी मध्यम मार्गमा लाग्नु पर्दछ। जस्तै कि बाँच्नको लागि खानपान गर्नु जरुरी छ, तर अत्यधिक भोजन गर्यो भने अपचसहित दुःख उत्पन्न हुने गर्दछ। र त्यस्तै खारै नखाएको खण्डमा पनि शरीर क्षीण भई जीर्ण भई दुःख उत्पन्न हुने गर्दछ। त्यसो भएको हुनाले शान्ति प्रेमीहरूले शान्ति प्राप्त गर्नको लागि यी दुई अन्त्य मार्गलाई परित्याग गरी मध्यम मार्गमा लाग्नु पर्दछ। एवं प्रकारले विचारको दृष्टिले पनि दुईटा अन्तहरू रहेका छन्। ती हुन् एउटा शाश्वत दृष्टि र अर्को हो उच्छेद दृष्टि। शाश्वतको अर्थ नित्य, सनातन, परिवर्तन भएर नजाने, सदा स्थिर भइरहने, चिरस्थायी। जो व्यक्ति यो शरीरभन्दा भिन्न एउटा अर्को अपरिवर्तनीय तत्त्व रहेको छ भन्ने विश्वास गर्दछन् त्यो हो शाश्वत दृष्टि। तर यसको ठिक विपरीत, यस्तो अपरिवर्तनीय रूपमा रहेको कुनै नित्य तत्त्व नभएको र जे छ यही शरीर मात्रै छ, यो शरीरको अलावा अरू कुनै पनि छैन, त्यसो भएको हुनाले यो शरीरको अन्त हुनु नै सबै कुराको अन्त हो भन्ने विश्वासमा रहन्छन्, त्यो हो उच्छेद दृष्टि। यी दुवै दृष्टिकोणहरू एकाङ्गी भएको हुनाले हानिकारक रहेका छन्। भगवान् बुद्धका अनुसार न त शाश्वत दृष्टिमा रहेर दुःख निरोध गर्न सकिन्छ, न त उच्चेत दृष्टिमा रहेर नै दुःख निरोध गर्न सकिनेछ। किनभने शाश्वत दृष्टिले दुःखलाई पनि नित्य मानेर त्यही दुःखमा भुलिरहने गर्दछन् भने उच्चेत दृष्टिहरू दुःख निरोध गर्नेतर्फ नलागी दुःखबाट भाग्ने प्रयासमा लाग्ने गर्दछन्। किनभने उनीहरू यो शरीरको अन्त हुनु नै सबै कुराको अन्त हुने भन्ने कुरामा विश्वास गर्दछन्। त्यसो भएकोले दुःखदेखि डराएर उनीहरू आत्महत्या गर्ने गर्दछन्। परन्तु आत्महत्या गर्दैमा दुःखबाट मुक्त हुने होइन। यसको लागि मध्यम मार्ग अपनाउनु पर्छ, त्यो हो दुःख निरोध मार्ग। भगवान् बुद्धका अनुसार दुःखको कारण तृष्णा हो र तृष्णाको कारण अविद्या हो। त्यसो भएकोले यो अविद्यालाई ज्ञानको खड्गले काटेर दुःख निरोध गरी निर्माणमा जाने प्रयास गर्नु पर्दछ। यस अर्थमा भगवान् बुद्ध उपनिषद सिद्धान्तको अनुयायी हो कि भन्ने जस्तो देखा पर्दा आउँछ। उपनिषदमा भनिएको छ, ऋते ज्ञानान्न मुक्ति, अर्थात् ज्ञान बिना मुक्ति प्राप्त गर्न सकिँदैन। परन्तु भगवान् बुद्धका अनुसार त्यो ज्ञान कोरा ज्ञान नभई मानिसको
असल चरित्रमा परिवर्तन गर्ने ज्ञान हुनुपर्दछ। त्यो ज्ञान हो सम्यक ज्ञान अर्थात् मध्यम मार्ग। यो मध्यम मार्ग भगवान बुद्धको जीवनको चरम रहस्यको उपज हो। उनको जीवनको कसोटीमा यी दुई अति मार्गहरू प्रयोगको रूपमा रहन आएका थिए। ती हुन् एउटा उनले गृहत्याग गर्नुभन्दा अगाडिको उनको चरमकामी जीवन र अर्को हो बुद्धत्व प्राप्त गर्नु अगाडिको उनको कठिन तपश्चर्या। यी दुवै चर्याबाट पनि उनले आफूले चाहेको ज्ञान हासिल गर्न नसकेपछि उनी ध्यान मार्गमा विचरण गर्नमा लागे। त्यसबेला उनलाई सम्यक ज्ञान प्राप्त हुन आयो। त्यो हो अष्टाङ्गिक मार्गको ज्ञान। यस अष्टाङ्गिक मार्गमा 8वटा अङ्गहरू रहेका छन्। त्यसमध्ये पहिलो अङ्ग हो सम्यक दृष्टि। यहाँ दृष्टिको अर्थ ज्ञान हो। त यो ज्ञान कुनै शैक्षिक ज्ञान नभई परहित कार्यमा लाग्ने ज्ञान हो। परहित गर्ने कार्यमा लाग्नलाई सर्वप्रथम व्यक्तिको आचरण राम्रो हुनुपर्दछ। व्यक्तिको आचरण उसको विचारमा निर्भर हुने गर्दछ। किनभने व्यक्तिले आफ्नो विचार अनुसार आचरण गर्ने गर्दछ। त्यसो भएको हुनाले परहितको कार्यमा लाग्ने व्यक्तिमा सर्वप्रथम उसको वैचारिक दृष्टि राम्रो हुनुपर्दछ। कुनै पनि काम कुरोलाई राम्रोलाई राम्रो देख्नु, नराम्रोलाई नराम्रो देख्नु र तर अनुरूप आचरण गर्नलाई नै सम्यक दृष्टि भनिन्छ। जस्तै कि हाम्रो मन वचन र कर्मले दुईवटा काम गर्ने गर्छ। एउटा कुशल कर्म र अर्को अकुशल कर्म। यदि कुशल चित्त उत्पन्न भयो भने त्यसलाई बढाउने लैजान गर्नुपर्छ र यदि अकुशल चित्त उत्पन्न भयो भने त्यसलाई निरोध गर्नेतर्फ लाग्नुपर्दछ। अकुशल चित्तको जरा भनेको राग, द्वेष र मोह हो। अर्थात् लोभ, दोष र मोह। यसको ठिक्क विपरीत कार्य हो कुशल चित्त अर्थात् अलोभ, अदोष र अमोह। अकुशल चित्तले दुर्गतितर्फ लैजान्छ भने कुशल चित्तले सुगतितर्फ लैजाने गर्छ। त्यसो भएको हुनाले त्यो सुगति प्राप्त गर्नको लागि राग, द्वेष, मोह रहित असल चरित्र निर्माण गरी परहितमा लाग्ने गर्नुपर्दछ। यस प्रकार राग, द्वेष, मोह रहित भई सचित्र भई परहितको काममा लाग्नु नै सम्यक दृष्टिको ज्ञान हो। यो रह्यो अष्टाङ्गिक मार्ग अन्तर्गतको पहिलो अङ्गको रूपमा रहेको सम्यक दृष्टिको सारांश। यसपछि दोस्रो अङ्ग सुरु हुन्छ। त्यो हो सम्यक सङ्कल्प। सङ्कल्पको अर्थ हो निश्चय। जब सम्यक दृष्टि उत्पन्न हुन्छ तब सम्यक सङ्कल्प उदय हुने गर्दछ। अब यहाँ एउटा प्रश्न के उठ्छ भने के कुराको लागि अर्थात् कुन काम गर्नमा के निश्चय गर्ने, के सङ्कल्प गर्ने? यसको उत्तर हो निष्कामना, अद्रोह र अहिंसा गर्ने कार्यमा सङ्कल्प गर्ने, त्यसमा दृढ निश्चय भएर बस्ने। कामना नै सम्पूर्ण दुःखको उत्पादक हो। त्यसो भएको हुनाले हामीले इन्द्रिय जनित विषयवस्तुतर्फ कामना नगर्ने भावना उत्पन्न गर्न सक्नुपर्छ र त्यस्तै कुनै कसैको पनि द्रोह नगर्ने र प्राणी हिंसा नगर्ने भावना जागृत गर्नुपर्दछ। इन्द्रिय जनित वस्तुप्रति कामना गर्ने, कसैको द्रोह गर्ने र हिंसा गर्ने भावना अविद्या, तृष्णा र
द्वेषको कारणबाट उत्पन्न हुने गर्दछ। त्यसो भएको हुनाले यी अकुशल भावना रहेका यी तीनवटा कार्यहरू यो अविद्या, तृष्णा र द्वेषलाई निर्मूल गर्नेतर्फ लाग्नुपर्छ र त्यो प्रयास गर्नुपर्छ। यसरी प्रयास गर्नु नै सम्यक सङ्कल्प हो। सम्यक सङ्कल्पको खास अर्थ हो कि परिहित गर्ने कार्यमा दृढ निश्चय भई लाग्नु। हामीलाई दुःख भएको मन पर्दैन, त्यसरी नै अरूलाई पनि दुःख भएको मन पर्दैन भन्ने कुरा हामीमा भावना उत्पन्न हुनुपर्छ। जसरी हामीलाई घाउहुरा दुख्ने गर्दछ त्यसरी नै अरूलाई पनि घाउहुरा दुख्ने गरेको हुनुपर्छ भन्ने मनमा त्यस्तो भावना ल्याउन पर्छ। यो भावनाले गर्दाखेरि हामीमा रहेको हिंसा प्रवृत्ति हटेर जानेछ। एवं प्रकारले धन आर्जन गर्ने लगायतका सम्पूर्ण कामहरू पनि परिहितको भावना जागिर गर्न सक्नुपर्छ। यसरी गर्नु नै सम्यक सङ्कल्प हो। सारांशमा भन्दाखेरि जुन काम कुरा हामीलाई मन पर्दैन, अरूबाट हुने जुन खराब व्यवहार हामीलाई मन पर्दैन, त्यस्तो काम कुराहरू, त्यस्तो खराब व्यवहारहरू छोड्ने, त्यसबाट अलग हुने प्रयास हामीले गर्नुपर्छ। यस्तो प्रयास गर्नुमा लाग्नु नै सम्यक सङ्कल्प हो। यो रह्यो आर्य अष्टाङ्गिक मार्ग अन्तर्गतका दुईटा अङ्गहरू, सम्यक दृष्टि र सम्यक सङ्कल्प। अष्टाङ्गिक मार्ग अन्तर्गतका यी दुईटा अङ्गहरूलाई प्रज्ञा शीर्षक अन्तर्गत वर्गीकरण गरिएको छ। यसपछिका तीनवटा अङ्गहरू यो सम्यक वाचा, सम्यक कर्मान्त र सम्यक आजीवलाई शील अन्तर्गत वर्गीकरण गरिएको छ र त्यसपछि बाँकी रहेका तीनवटा अर्को अङ्गलाई समाधि अन्तर्गत वर्णन गरिएको छ। तसर्थ यसपछिको प्रस्तुतिमा म शील अन्तर्गतका विवरणहरू प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम्।